हेलो एभ्रीवन, आज म तपाईँहरूको लागि एउटा बेस्ट एप्लिकेसन लिएर आएको छु, जुन एप्लिकेसनको हेल्पले म्याथमेटिक्स र साइन्सको प्रब्लमहरू इजिली फाइन्ड आउट गर्न सक्नुहुनेछ। तपाईँ आफू पनि र आफ्नो भाइ बहिनीहरूको लागि र अरू बाबु नानीहरूको लागि पनि प्र्याक्टिस गर्नको लागि चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पली एउटा क्वेसन दिएको छ, 6² / 2 (3+4) भनेर क्वेसन दिएको छ। म सिम्पली यहाँनिर क्रप गर्छु र यहाँनिर डिरेक्ट तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनको सल्भ। उक्त क्वेसनको रिजल्ट आइसकेको छ, यहाँनिर तपाईँ देख्न सक्नु भइसकेको होला। यहाँ 6² / 2 (3+4) क्यालकुलेट द भ्याल्युको यहाँनिर रिजल्ट स्टेप वाइज स्टेप यहाँनिर दिएको छ, जुन चाहिँ हामी इजिली बुझ्न सक्छौँ। अब यो कसरी सल्भ गर्ने त, अब यो कहाँबाट यो एप्लिकेसन डाउनलोड गर्ने त भन्ने बारेमा अब म सिकाउन गइरहेको छु। जसको लागि सर्वप्रथम तपाईँ आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन भइसके प्ले स्टोरमा QANDA क्वान्डा 5S म्याथ सल्भिङ सर्च भन्ने यहाँ अप्सन दिएको छ, अब यसमा क्लिक गर्नुहोला। अब यो क्लिक भइसकेपछि मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँ इन्स्टल गर्नुहोला, डाउनलोड गरेर इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। उक्त एप्लिकेसनको होम स्क्रिन देखिसक्नु भएको छ यहाँनिर। अब उक्त होम स्क्रिनमा चाहिँ विभिन्न अप्सनहरू दिएको छ, जुन अप्सनहरूबाट चाहिँ हामीले केही अप्सनहरूको मात्र कुरा गर्छौँ, जुन चाहिँ एउटा यहाँनिर सर्च भन्ने अप्सन रहेको छ र अर्को भनेको यहाँनिर ग्यालरी भन्ने अप्सन छ। यो दुईवटा अप्सनको हेल्पले हामीले आफ्नो म्याथमेटिक्स प्रब्लमहरूको चाहिँ सोल्युसन खोज्न सक्छौँ। अब त्यसको लागि चाहिँ अब सर्वप्रथम म ग्यालरीमा जान्छु, ग्यालरीमा क्लिक गरेँ। ग्यालरीमा क्लिक गर्ने बित्तिकै यहाँनिर म ग्यालरी चुज गर्छु। अब म क्वेसन सेलेक्ट गर्छु पहिला। अब यहाँनिर केही क्वेसनहरू रहेको छ यहाँनिर। अब यो क्वेसनमा चाहिँ सपोज मलाई यो क्वेसनको मलाई सोल्युसन चाहिएको छ, म के गर्छु त यो क्वेसनलाई यहाँनिर यति सेलेक्ट गरेर म क्रप गर्छु। अब क्रप गरिसके पछाडि यहाँ x² + 5x + 6 दिएको छ, अब यसको सोल्युसन हेरौँ के आउँछ। अब यहाँनिर क्वेसन अर्कै छ, सोल्युसनहरू यहाँनिर देखिसक्नु भएको छ, यहाँ सोल्युसनै छैन। अब हजुरहरू टेन्सन नगर्नुहोस्, यहाँनिर केही अरू पनि रिजल्टहरू रहेको छ यहाँनिर। उक्त रिजल्टहरू चाहिँ जुन हाम्रो यहाँनिर 1 नम्बरमा अहिले के छ त सेलेक्टेड छ भनेको 1 नम्बर पेजको हो, र बाँकी यदि हामी 2, 3, 4, 5 क्लिक गऱ्यो भने हामीले आफूले आफ्नो क्वेसन चाहिँ हेर्न सक्छौँ। अब 2 म क्लिक गर्छु, सिम्पली 3 पनि क्लिक गर्छु, 4 नि क्लिक गर्छु, 5 नि क्लिक गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ x² भनेर यहाँ दिएको छ, तर x² + 5x + 6 यहाँ देखिसक्नु भएको होला, जुन अघि हाम्रो क्वेसन थियो। फेरि नभए म एकचोटि अझै क्वेसन देखाउँछु। अब यहाँनिर जान्छु, ग्यालेरीमा जान्छु। ग्यालेरीमा गइसके पछाडि अब अर्को क्वेसनको सल्भ गर्छु म। यहाँनिर देख्न सक्नुभएको होला x² + 5x + 6। अब म अर्को सिम्पल अर्को क्वेसन यो क्वेसनको चाहिँ म सल्भ खोज्छु। अब यसमा म यसलाई यति गरेर म क्रप गरिदिन्छु। क्रप गरिसके पछाडि यहाँ क्वेसन देख्न सक्नुभयो होला, यहाँ 2x² + 5x + 6 / 2x + 5 छ। अब त्यसको रिजल्ट चाहिँ अब के रहेछ त अब यहाँनिर हेर्न सक्नुहुन्छ। अब रिजल्ट 1 केही पनि छैन, म रिजल्ट 2 हेर्छु। अब रिजल्ट 2 2x + 5x² + 5x + 6 जुन चाहिँ सेम थियो तर तलमाथि छ यहाँनिर। अब सेम अर्कोमा म जान्छु, अर्कोमा पनि त्यस्तै छ, 4, 5, 6, 7 यहाँनिर धेरै सल्भहरू दिएको छ यहाँनिर, जुन चाहिँ अब यहाँनिर विभिन्न आइडियाहरू चाहिँ युज गरेर चाहिँ तपाईँ आफ्नो सल्भ चाहिँ खोज्न सक्नुहुन्छ। अब अर्को रहेछ यहाँनिर, सर्च गरेर म एउटा न्युमेरिक भ्यालु फाइन्ड आउट गर्छु।
अब त्यो सिम्पली अब एउटा क्वेशन चाहिँ मैले यहाँ कपीमा लेखेर अब त्यसलाई म स्न्याप गर्छु यसरी म क्लिक गर्छु अब यसमा सर्चमा क्लिक गर्छु क्लिक गरिसकेपछि अब यो पिक्चर अब अहिले के छ त रोटेशन यसको चेन्ज गर्दिनु पर्छ यहाँ नि र रोटेशन दिएछ लेफ्ट टु राइट भनेर म रोटेशन लेफ्ट गर्छु अब यहाँ नि देख्न सक्नुहुन्छ 2 प्लस सॉरी 3 प्लस 2 माइनस 1 दिएको छ अब म सिम्पली यसलाई गर्छु अब यसले यो डिटेक्ट हुँदैछ रिजल्ट को लागि एकछिन प्रतीक्षा अब यहाँ नि आफ्नो क्वेशन को चाहिँ सोल्भ पाउन सक्नुहुन्छ अब यहाँ नि 3 प्लस 2 माइनस 1 को चाहिँ सोल्भ हामी इजीली यहाँ नि देख्न सक्नु भयो होला आन्सर यसरी यसै गरी हामीले आफ्नो प्रब्लमहरु को चाहिँ सोलुसन इजीली फाइन्ड आउट गर्न सक्छौ यो qanda एपबाट र आफ्नो आफ्नो लागि पनि हेल्पफुल हुन्छ र आफ्नो फ्यामिलीहरुमा कोही ससाना भाइबहिनीहरु छ बाबुनानीहरु छ उनीहरु पढिरहेको छ उनीहरुलाई केही आइराको छैन सिक्ने कोसिस गर्दैछ म्याथको ससानो प्रब्लमहरु छ भन्दाखेरि उनीहरुको लागि चाहिँ हामीले इजीली घरमै बसेर भए पनि हामी एउटा एप्लिकेशनको हेल्पले सोल्भ गरेर सिकाइदिन या सिक्न सक्छौ यो भिडियो मन परे लाइक शेयर र सब्स्क्राइब गर्दिनु होला नभए यदि कतैतिर केही नराम्रो लागेको छ भने प्लिज गुड सजेसन सजेस्ट गर्दिनु होला कमेन्टको थ्रुबाट जसको हेल्पले म अझै राम्रोसँग भिडियोहरू बनाउने कोसिस गर्नेछु अहिलेलाई छुट्टियौँ हस् त बाई